ललिता निवास प्रकरणमा अनुसन्धानका लागि नेपाल प्रहरीको सिआइबीले भाटबरेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई पक्राउ गरेको छ सिआइबीको टोलीले केही बेर अघि मात्रै काठमाडौँ उनकै निवासबाट नियन्त्रणमा लिएको हो बाबा सनफ्लावर शुद्धता यसमै भेटिन्छ <laughs> ललिता निवासको जग्गा हटपन सरकारी कागजात कृत्य गरेको कसुरमा अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको सिआइबी स्रोतले जनाएको छ यस प्रकरणमा सिआइबीले डेढ वर्ष अघि नै अनुसन्धान टुङ्ग्याएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाए पनि थप अनुसन्धान आवश्यक पर्ने भन्दै फाइल फिर्ता गरेको थियो त्यस अनुसन्धान रोकिएकोमा अहिले ब्युरोले फाइल खोलेर आरोपितहरूलाई पक्राउ गरेको हो बालोटा ललिता निवास परिसरको सरकारी जग्गा हटपन कृत्य गर्ने विरुद्ध तीन वर्ष लगाएर सिआइ तयार पारेको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयले अस्वीकार गरेको हो कागजात कृति गर्ने कर्मचारी तथा अन्य व्यक्ति लगायत तिन सय जना विरुद्ध छुट्टै अनुसन्धान गरी प्रहरीले सरकारी वकिल कार्यालयलाई ला प्रतिवेदन दिएको थियो